हिजो प्रदेश अनि त्यसको 26 पदलाई हामी सिक्दैछौँ अनि यो वचन अनुसार हामीले के सिकिरहेका छौँ भन्दाखेरि चाहिँ धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छ तर सबै कुरामा परमप्रभुले नै फैसला गर्नुहुन्छ। त हामीले राजाको निगाह द फेस अफ द रुलर भन्ने कुरालाई हिजो हेर्दै थियौँ अनि राजाको निगाह संसारमा हामी थुप्रो प्रकारले हासिल गर्न सक्छौँ तर त्यो निगाह चाहिँ केही क्षणको लागि मात्रै हुन्छ, बदलिन पनि सक्छ है। अनि हामीले हिजो हामान र मोर्देकैको घटनालाई हेर्दै थियौँ कि कसरी हामानले राजाको निगाहलाई उसले किनेको थियो, किन्नु पनि सक्दो रहेछ तर के भयो उसले खनेको खाल्डामा आफै नै पर्यो किनभने उसले परमेश्वरको फेभरलाई चाहिँ पाएको थिएन। वचनले भन्छ हितोपदेश 19 को 12 पद, हामी सबैले हेरौँ यो वचनलाई। हितोपदेश 19 को 12 पदले के भन्छ भन्दाखेरि चाहिँ यसरी भन्छ, राजाको रिस सिंहको गर्जन जस्तै हो, तिनको निगाह घाँसमाथिको शीत जस्तै हो। सो राजालाई रिस उठ्यो भने चाहिँ के हुन्छ, सिंहको गर्जन भनेको चाहिँ के अब त्यो चाहिँ अब एउटा डेथ सेन्टेन्स जस्तै हो है। तर निगाह चाहिँ कस्तो छ अरे, निगाह चाहिँ घाँसमाथिको शीत जस्तो मात्रै छ भन्नु र यस्तो डेलिकेट छ त्यो, अलिकति घाँस हल्यो भने के हुन्छ त्यो शीत झरिहाल्छ। मान्छेकोबाट पाउने फेभर चाहिँ जहिले पनि के हुन्छ, यस्तो डेलिकेट हुन्छ, अलिकति काहीँ केही मिलेन भने के हुन्छ सकिजान्छ। हिजो हामीले हेर्दै गरेको घटनामा एस्तरको किताबबाट हामीले पढ्दै थियौँ अनि त्यो किताबबाट पढ्दै गर्दाखेरि हामानले राजाकोबाट यस्तो डरलाग्दो निगाह पाएको थियो कि राजाले छाप औठी नै फुकालेर दियो। तर जब राजालाई रिस उठ्यो के भयो, हामानले जुन त्यो 50 हातको उसले फाँसी बनाएको थियो त्यसमै झुन्डाएर उसलाई मारिदियो। त के भयो, निगाह हट्छ नि, मान्छेको निगाह हट्यो भने त्यस्तो हुन्छ, मान्छेको निगाह हट्यो भने त्यसले गर्दाखेरि कतिजनाले चाहिँ मान्छेको निगाहलाई प्राप्त गर्नुको लागि चाहिँ बहुत कोसिस गर्छ अनि परमेश्वरबाट आउने कृपालाई करुणालाई चाहिँ तुच्छ ठान्छ। त यहाँ वचनले भन्दैछ 19 को 12 पदले हामीलाई भन्दैछ, राजाको रिस चाहिँ सिंहको गर्जन जस्तै हो, तिनको निगाह चाहिँ घाँसमाथिको शीत जस्तै हो। अनि हामीले एउटा कुरा यो पनि सिकिरहेको थियौँ कि हामीले मलाई इज्जत गर, मलाई सम्मान गर भन्दै हिँड्नु एउटा कुरा हो भने चाहिँ हामी इज्जतदार हुनु चाहिँ फेरि अर्को ठुलो कुरा हो। कतिजनाले के हुन्छ, मलाई सम्मान गर, यसले मलाई इज्जत गरेन, त्यसले पनि इज्जत गरेन भनेर इज्जत खोज्दै हिँड्छ तर उसले पाउँदैन, किन्ने कोसिस गर्छ। अनि उसले अब उसकोमा धन भइन्जेलसम्म, सम्पत्ति भइन्जेलसम्म सायद उसले इज्जत पनि पाउँछ या ओहदा भइन्जेलसम्म, तर जुन दिन उसकोबाट हातबाट चाहिँ धन सम्पत्ति ओहदा फुत्केर जान्छ त्यहाँदेखि चाहिँ मान्छेले उसलाई यसरी फर्केर पनि हेर्दैन, किनभने त्यो मान्छेको इज्जत चाहिँ उसलाई केले गर्दै थियो भन्दाखेरि चाहिँ उसको ओहदालाई, उसले उसको कुर्सीलाई चाहिँ इज्जत गरिरहेको थियो। तर आफै चाहिँ इज्जतदार नभएको कारणले गर्दाखेरि के हुन्छ, अब उसको जुन दिन सकिन्छ त्यसको समय सकिन्छ त्यहाँदेखि चाहिँ कसैले पनि उसलाई इज्जत गर्दैन। तर एउटा मान्छेले यदि इज्जतदार छ भने चाहिँ के हुन्छ, उसको कुर्सी सकेला, उसको के सकेर जान्छ तर भए पनि उसको के हुन्छ, सम्मान हुन्छ। अनि त्यो इज्जत चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको फेभरलाई, जब हामी असल नामलाई रुचाउँछौँ। हितोपदेश 22 को 1 पद हेर्नुहोस् के भनेर लेखेको छ। हितोपदेश 22 को 1 पद हेर्नुहोस् सबैले, तपाईँको बाइबल खोल्नुहोस्, हेर्नुहोस् के भनेर लेखेको छ। हितोपदेश 22 को 1, धेरै धन सम्पत्ति भन्दा असल नाउँको इच्छा गर्नु धेरै उत्तम हो, सुन अथवा चाँदी भन्दा मान इज्जत अझ असल हो। होइन त, यहाँ के भन्दैछ, एउटा असल नाम, गुड नेम, एउटा असल नाम चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ धेरै धन सम्पत्ति भन्दाखेरि पनि बेसी चाहिँ हामीले असल नामलाई के गर्नुपर्छ, सुन्नुपर्छ है। अनि त्यहाँ के भन्दैछ, सुन अथवा चाँदी भन्दा मान इज्जत अझै असल हो। त कतिजना मान्छेले चाहिँ मान्छेको फेभरलाई है
खोज्छ। अनि उसले के गर्छ, उसले उसले अब त्यो मान्छेको फेभरबाट चाहिँ के आउँछ, धन सम्पत्ति आउँछ नि त। मान्छेको फेभर पायो भने चाहिँ धन सम्पत्ति पाइहाल्छ, तर असल नाउँलाई चाहिँ उसले के गर्दै गरेको हुन्छ, लत्याउँदै गरेको हुन्छ। उसले झुटको सहारा लिन्छ, एउटा एउटा के भन्नु, एउटा ताकतलाई लिकन उसले उसले एउटा ताकतलाई लिकन, उसले एउटा शक्तिलाई लिकन के गर्छ, उसले त्यो ताकतले, त्यो शक्तिले चाहिँ उसले गलत कामहरू गर्छ। राजाको फेभर पायो भन्नेमा उसले के गर्छ, गलत कामहरू गरिरहेको हुन्छ, घुस लिइरहेको हुन्छ। अनि उसले विभिन्न किसिमको अन्याय अत्याचारहरू गरिरहेको हुन्छ। किन? फेभर उसको पक्षमा छ। उसको पक्षमा फेभर भएको कारणले गर्दाखेरि या उच्च कानुनको अधिकारीहरू उसको हातमा भएको कारणले गर्दाखेरि उसले के गर्छ, त्यहाँभित्र बसिकन उसले उसले बहुत गलत कामहरू गर्ने कोसिस गर्छ। तर जुन दिन त्यो हट्छ, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो मान्छे चाहिँ एउटा तमासाको कारण हुन्छ। सबैले थुक्छ त्यसलाई, थुक्छ। त्यसले गर्दाखेरि बाइबलले के भन्दैछ, धेरै धन सम्पत्ति भन्दा चाहिँ असल नाउँको इच्छा गर्नु असल हो। सो यो चाहिँ हामीले, तिमीहरू जवान छौ, किशोर अवस्थामा छौ, याद राख्नु नानी हो यो कुरालाई, भाइ बहिनी हो। असल नाउँ चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। असल नाउँ चाहिँ के हो, त्यसले यति साह्रो सम्मान पाउँछ। असल चरित्र, असल नाउँ, असल जीवन जिएको छ भने चाहिँ के हुन्छ, सबैजना डराउँछ तिम्रो जीवनलाई देखिकन। तिमीलाई सायद मन पराउँदैन होला, तर भए पनि मनभित्रबाट चाहिँ तिम्रो के हुन्छ, एउटा इज्जत हुन्छ। किनभने तिमी इज्जतदार छौ। कतिजना एकदम सुन्दर सुन्दरी, योग्य, ट्यालेन्टेड हुन्छ, तर के हुँदैन, क्यारेक्टर नै हुँदैन, चरित्रै हुँदैन। त्यहाँदेखि के हुन्छ, त्यसको त थुप्रो संसारको हिसाबले थुप्रो साथीभाइ के हुन्छ, तर पछाडिबाट चाहिँ के गर्छ, त्यसको बदनाम गर्दै गरेको हुन्छ। त्यो त कस्तो चरित्र नभएको केटा या केटी भन्दै गरेको हुन्छ। अनि उसको हरेक गलत चरित्रको चाहिँ नि पछाडिसम्म पनि के हुन्छ, चर्चा हुन्छ, पछाडिसम्म पनि। त्यो त त्यस्तै थियो नि, स्कुलदेखि नै त्यस्तै थियो, कलेजमै त्यस्तै थियो। अनि त्यसलाई मेटाउनु चाहिँ नि बहुत साह्रो पर्छ, सक्दैन त्यसलाई चाहिँ। तिम्रो मान्छेले चाहिँ त्यो रेकर्डलाई हेरिहाल्छ। आज तिमी राम्रो भएको होला, तर मान्छेले त्यसको चाहिँ पहिला चर्चा गर्छ। अन्त त बाइबलमा भनेको छ, विश्वास र भक्तिद्वारा चाहिँ दोष मेटिन्छ भनेको छ। अब त्यो दोष मेटाउनुको लागि चाहिँ विश्वास र भक्तिले मात्रै मेटिन सक्छ। तर कतिपल्ट चाहिँ के हुन्छ भने, हामी अब जवान हुँदा, किशोर अवस्थाको हुँदाखेरि यति बेला तिमीले जीवनमा यो ट्राई गर्नुपर्छ, या त्यति बेला तिमीले जीवनमा यो ट्राई गर्नुपर्छ भनेर थुप्रो यस्तो कुराहरू गर्छ, जसमा चाहिँ उसले आफ्नो मान र इज्जतलाई उसले गुमाउँदै गरेको हुन्छ। पछाडि फर्केर गएर जब हाम्रो जीवनको त्यो दिनहरू सकिन्छ, त्यो दिनहरूलाई सम्झिकन हामी दुखित हुन्छौँ। दुखित मात्रै होइन, शैतानले एउटा लिगल राइट पनि पाइरहेको हुन्छ हाम्रो जीवनमा। त्यसको पापलाई, खराबीलाई ल्याउने, रोप्ने एउटा कानुनी अधिकार पाएको हुन्छ। अनि जब पनि त्यो मान्छे एक्लै हुन्छ, या वृद्ध अवस्थामा हुन्छ, या कुनै पनि अवस्थामा हुन्छ, उसको त्यो कुराहरूले गर्दाखेरि उसलाई सताउन थाल्छ। अनि के हुन्छ, त्यसले चाहिँ उसलाई चुनौती दिइरहन्छ। त अब यो कुराहरू चाहिँ सबैजनाले जानेकै हुँदैन है, सबैले जानेकै छैन, सबैले बुझेकै छैन। नबुझेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँहरू चाहिँ सजिलैसँगले लड्ने ठाउँहरू हो, सजिलैसँगले जो पनि चिप्लिने ठाउँ हो। तर एउटा मान्छे कोही अगाडिबाट गएर चिप्लेर यहाँ चिप्लो छ है भन्यो भने चाहिँ के हुन्छ, त्यहाँ अरू मान्छे चाहिँ जोगिन्छ नि त है, जोगिन्छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ यो वचनद्वारा म तपाईँहरूलाई के भन्न चाहन्छु, भाइ बहिनीलाई, नानीहरूलाई भन्न चाहन्छु, त्यो ठाउँ चाहिँ यस्तो चिप्लो ठाउँ हो, त्यहाँ चाहिँ तिमीले टेक्यौ कि तिमी लड्छौ। त्यो यस्तो स्लिपरी स्लोप हो तिम्रो जीवनको, जहाँ पुगेपछि चाहिँ तिमी लड्छौ। त्यहाँ नपुग्नु हो भने चाहिँ तिमीले सधैँ एउटा कुरालाई याद राख्नुपर्छ, तिमीले असल नाउँको इच्छा गर्नुपर्छ, असल नाउँको इच्छा। अनि त्यो असल नाउँ, गुड नेमको विषयमा चाहिँ बाइबलले पनि के भन्छ, त्यो चाहिँ अधिकारमा हासिल गर्ने कुरा हो। हिब्रूको किताब 1:4 हामीले हेऱ्यौँ भने प्रभु यीशु ख्रीष्टको बारेमा के भनेको छ, प्रभु यीशु ख्रीष्टले त्यो असल नाउँ चाहिँ अधिकारमा प्राप्त गर्नुभयो भनेर लेखेको छ। त्यो उहाँको नाउँ चाहिँ यति साह्रो उत्तम नाउँ चाहिँ उहाँले अधिकारमा प्राप्त गर्नुभयो।
अनि फेरि त्यही कुरालाई फेरि फिलिपीको किताब 2 अध्यायको 9 अनि 10 पदमा पनि बताएको छ कि उहाँले चाहिँ उत्तम नाउँलाई हासिल गर्नुभयो जुन नाउँमा चाहिँ के हुन्छ सारा स्वर्गमा भएको पृथ्वीमा भएको पृथ्वी मुनि भएको हरेक कुराले के गर्नुपर्छ त्यो नाउँमा गुणा टेक्नै पर्छ असल नाउँ भन्ने कुरा चाहिँ अनि त्यो असल नाउँलाई हासिल गर्नलाई असल नाउँलाई चाहिँ अधिकारमा हासिल गर्ने कुरा हो चाहिँ प्रभुले चाहिँ हामीलाई असल नै बनाउनु भएको छ हामीलाई सोझो बनाउनु भएको छ तर हाम्रो चुनावले चाहिँ हामी कि चाहिँ असल नाउँलाई हासिल गर्छौँ या चाहिँ हामी बदनामलाई नराम्रो नामलाई हासिल गर्छौँ त्यो चाहिँ हाम्रो चुनाव हो अब यदि एउटा मान्छेले नराम्रो नाउँलाई हासिल गर्छ भने चाहिँ त्यसमा चाहिँ त्यसलाई सोच्याउनु चाहिँ उसको जीवनको थुप्रो समयहरू के हुन्छ सकिन्छ बर्बाद हुन्छ हेर है सुन यो कुरालाई हाम्रो टाइम वेस्ट हुन्छ किनभने तिमी बदनाम भयो नि त बदनाम भएपछि के भयो अब तिम्रो त्यो बदनामको दोष जुन चाहिँ छ त्यो दोष मेटाउनुको लागि चाहिँ के भयो अब निकै समय लाग्छ मान्छेले चाहिँ के गर्छ अब त्यही बदनाम भएकै नाउँलाई हेरेर जाने मान्छेले भन्दा पनि बेसी शैतानले के गर्छ मान्छेहरूलाई उक्साउन थाल्छ त्यसले ब्ल्याकमेल गर्न थाल्छ फलानु त्यस्तो चाहिँ नि खोट्याएको गर्छ खोट्याएको अनि कतिजनाको चाहिँ के हुन्छ त्यो थाहा भएर पनि जीवनमा सुध्रिँदैन अनि उसले सुधारलाई नलिएको कारणले गर्दाखेरि के हुन्छ अब झन् बिग्रिँदै जान्छ तर अब वचनले चाहिँ हामीलाई यो पनि सिकाएको छ कि विश्वास र भक्तिद्वारा चाहिँ के हुन्छ दोष मेटिन्छ हेर्नुहोस् दोष मेटाउनु हो भने चाहिँ हामीलाई चाहिएको चाहिँ विश्वास र भक्ति हो यो होइन कि मेटिँदैन होइन त्यो अब कतिपल्ट चाहिँ हामीलाई थाहा थिएन हामी चिप्ल्यौँ त्यो ठाउँमा अब यो वचन सुन्दै गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब फेरि ल अब हामी जो लड्यौँ अब हाम्रो त चान्स नै छैन होइन त्यो भनेको होइन बाइबलले चाहिँ भन्छ कि अब विश्वास र भक्तिद्वारा चाहिँ दोष मेटिन्छ भनेको छ नि त तर त्यो दोष मेटिने ठाउँमा पुग्नु चाहिँ हामीलाई कोही बेला हामीलाई टाइम लाग्छ किनभने हामी विश्वास गर्न सकेको हुँदैन भक्ति गर्न सकेको हुँदैन त यहाँ वचनले चाहिँ भन्दैछ एउटा असल नाउँलाई चाहिँ तिमीले धन सम्पत्ति भन्दा पनि बेसी के गर्नु चुनाव गर्नु है त्यो असल नाउँको इच्छा गर्नु चाहिँ धेरै धन सम्पत्ति भन्दाखेरि पनि के हो धेरै उत्तम हो असल नाउँभित्र चाहिँ के हुन्छ भने नि अधिकार हुन्छ तिमीले असल नाउँ कमाएको छौ भने चाहिँ त्यो चाहिँ तिम्रो अधिकार हुन्छ तिमीलाई थाहै हुँदैन तर त्यो असल नाउँको कारणले गर्दाखेरि एउटा राम्रो नाउँ चलेको मान्छेले भनेको फलानुले भनेको भने चाहिँ के हुन्छ सबैजनाले विश्वास गर्छ नि बदनाम भएको मान्छेले फलानुले भनेको भने के भन्छ ए त्यो आफै त बेहोरा छैन होइन त्यो आफै त बदनाम छ के को कुरा तर एउटा असल नाम भएको मान्छेले भन्नुहोस् त के हुन्छ सबैले पत्याइहाल्छ तपाईँ पसलमा जानुहोस् फलानुले भनेको भन्नुहोस् त पत्याइहाल्छ तपाईँ कुनै कहाँ जानुहोस् फलानुले भनेको भन्नुहोस् त पत्याइहाल्छ उसले भनेको हो अब उसले भनेको चाहिँ के अब सही हो के भयो थाहै छैन उसले के कुरालाई देख्यो त्यो अधिकारलाई देखेको छैन नि त्यो अधिकार चाहिँ चेकबुक जस्तो छैन तर भए पनि उसको नाम लाग्ने बित्तिकै के हुन्छ सबैजनाले फलानुले भनेको भन्दा पक्का पनि के हो सही हो तर बदनाम भएको मान्छेले चाहिँ भन्यो भने के हुन्छ पत्याउँदैन त्यसले सही कुरा गर्यो भने पनि के हुन्छ पत्याउँदैन कतिजना मान्छेले चाहिँ के हुन्छ नि हो यसरी बदनामी कमाएको हुन्छ कसरी बदनामी कमाउँछ नि अर्काको पैसा लगेर फर्काउँदैन बिजनेसमा हो भने उसले बाँकी खाँदै फोन नम्बर चेन्ज गर्दै फोन नउठाएर गति छाडा भएर कतिजनाले के गर्छ त्यसरी धन कमाएको हुन्छ यसको यताम लोन छ त्यसको त्यताम लोन छ त्यताम नतिरेको यताम नतिर्दा के हुन्छ सबै मान्छेले के भन्छ थाहा छ त्यो चाहिँ चोर हो थुप्रोजनाले मलाई व्यवसाय मैले पहिलाको समयमा गर्दाखेरि थुप्रोले भन्थ्यो ऊ पनि क्रिस्चियन हो फलानु पनि विश्वासी हो किन भन्दाखेरि अन्त उसले त पैसै दिँदैन त खाएर त उसले त फर्काउँदैन त फोन नै उठाउँदैन त है थुप्रोजनाले सोध्ने गर्थ्यो अन्त त्यो सुन्दै गर्दाखेरि नराम्रो लाग्थ्यो तर अब के भयो गलत तरिकाले कमाउनु त कमाए नि गलत तरिकाले माथि त पुग्यो
तर अब बादमा चाहिँ त्यसको कन्सिक्वेन्सेस कटनी हुन्छ। अनि वचनले भन्छ मानिसले जे रोप्छ त्यसको के गर्छ, कटनी गर्छ। गलातीको किताब 6 अध्यायले भन्छ धोकामा नपर है भनेको छ। धोकामा नपर, परमेश्वरको चाहिँ ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको के गर्छ, कटनी गर्छ, कटनी गर्छ। सो कसरी चाहिँ बदनाम हुन्छ भने नि, अब मान्छे बदनाम हुने तरिका चाहिँ के हो भने तिमी तिम्रो वचनमा उभिँदैनौ, तिमी सबैलाई यस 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 भन्दै हिँड्छौ, तर तिमीले एउटा पनि प्रमिसलाई पुरा गर्दैन। सो यो कुरा सिक्नु, यो नै हाउडीको रङ कमिटमेन्ट, गलत कमिटमेन्टहरू कहिले पनि नदिनु, किनभने त्यो गलत कमिटमेन्टले तिमीलाई के बनाउँछ, बदनाम बनाउँछ। गलत कमिटमेन्ट। अर्काको धन चलाएपछि के गर्नु, फर्काइहाल्नु, जति सक्दो नचलाउनु। तिम्रो नि त्यो दिन तिमी अलिकति एक लेभल मुनि घट्दाखेरि तिम्रो काम बनिन्छ भने घट्नु केही पनि हुँदैन। एउटा गाँस नखाँदाखेरि मरिहाल्दैन हैन, एउटा महँगो जुत्ता नलाउँदाखेरि मरिहाल्दैन। तिमी सिम्पल हुँदाखेरि अर्कालाई ढर्रा देखाउनुको लागि तिमीले बाँकी काटेर, कतिजनाको चाहिँ के हुन्छ, बाँकी काटेर पनि ढर्रा देखाउनु पर्ने हुन्छ है। अर्को मान्छे चाहिँ अब उठमा चढ्यो भने कतिजनाको चाहिँ धुरीमा चढ्ने आदत हुन्छ फेरि, अनि त्यहाँबाट चिप्लेर पछारिन्छ तल, अन्त के भयो, नभएको ढर्रा। जे होइन नि त, अन्त हामी जे होइन। सो तिमी के गर, सिम्पल हो। तर अब कहाँदेखि चाहिँ बदनामी सुरु हुन्छ भने तिमीले के गर्छौ, अनवान्टेड अब बाँकी काट्यौ। उसको जस्तै ब्रान्डेड लुगा लाउनु पर्यो तिमीलाई, अब के भयो, बाँकी काटेर पनि लगायो, बाँकी मागेर पनि लगायो, त्यहाँदेखि चाहिँ के भयो, फेरि तिमीले बाँकी तिर्न सक्ने क्षमता छैन। अब के भयो, त्यसले चाहिँ बदनामी। अब त्यो सानो अभिलाषालाई तिमीले मारिदिएको भए त्यो दिन के हुन्थ्यो, तिमी स्वतन्त्र हुन्थ्यौ नि त होइन, तिमी स्वतन्त्र हुन्थ्यौ, तिमी ऋणदेखि स्वतन्त्र हुन्थ्यौ, तिमी बदनामदेखि। सो पहिला चाहिँ सानो सानो कुराहरू, सानो सानो स्टिकर्सहरू जस्तै टाल्छ शैतानले हामीलाई बन्धनमा बाँध्नुको लागि। सानो सानो पातलो डोरी, हल्का डोरी, तर त्यो हल्का डोरीलाई पनि 1000 खेप बाँध्दाखेरि चाहिँ के हुन्छ, त्यो यति साह्रो बलियो डोरी हुन्छ, छुटाउनै नसक्ने हुन्छ। अन्त के भन्छ, अच्छा यति त हो, बरु भन्दा तिम्रोमा छैन भने चाहिँ चुपचाप बस, छैन भने ढर्रा नगर। तिम्रोमा छैन त छैन, सकिगयो, ढर्रा गर्नु परेन, मेरोमा छैन, म गर्दिनँ, सकिगयो नि त। किन नगर्ने, होइन म गर्दिनँ, मेरोमा छैन। अर्कोले भन्छ होइन मेरोबाट लैजाऊ न, म तिमीलाई दिन्छु बाँकी, बादमा फर्काउनु, होइन म गर्दिनँ। किन, तिमीले अनवान्टेड भारी बोकेको छैन। सुन, यसरी प्रेसरहरू आउँछ, गलत प्रेसरहरू आउँछ। अन्त के भयो, चलायो, त्यहाँदेखि फर्काउने आदत छैन, अर्काको चिज लग्यो, अर्काको साटहरू लगायो है। आज तिम्रो ब्याग बोक्छु नि म, के भयो, अब उसको ब्याग एकदम महँगो छ, त्यो देखाउनुको लागि मात्रै ढर्रा। तिम्रो गहना लाउनु देऊ न, कतिजना त्यसो गर्छ नि, आज म बिहामा जानु छ, तिम्रो गहना लाउनु देऊ त, ढर्रा, रङ। किन लगाउनु तिमी, वाइ सुड यु, तिम्रो ज्याकेट देऊ त, तिम्रो प्यान्ट देऊ त, तिम्रो जुत्ता देऊ त, के भयो, अब तिमी त्यतिमै तिमी रङ देखा पर्दैछौ। तिमी जो छौ नि वास्तवमा, तिमी यति साह्रो युनिक छौ, तिमी यति साह्रो सुन्दर छौ, तिमी यति साह्रो शक्तिशाली छौ। अब यो कुरा भनिदिने मान्छे नै नभएको कारणले गर्दाखेरि के हुन्छ, मान्छेले यो सानो सानो गल्तीहरू गरिरहेको हुन्छ। अर्काको, खै मलाई एकछिन तिम्रो स्कुटर चलाउनु देऊ त, साथीको बाइक है, मलाई एकछिन चलाउनु देऊ न बाइक, एकछिन तिम्रो गाडी लान्छु नि। अब के भयो, तिमी ढर्रा गरिरहेको छौ, सो त्यसरी पनि मान्छेले के गर्यो, अर्काको चिज चलाउँछ, त्यहाँदेखि लगेर ठोकाउँछ, त्यहाँदेखि के भयो, अब ठोकाएपछि कि झुट बोल्नु पर्यो, कि चाहिँ अब त्यो बनाउनु पर्यो, टाइम पनि वेस्ट भयो है, पैसा पनि वेस्ट भयो, त्यहाँदेखि के भयो, मित्रता पनि वेस्ट भयो, यस्तो अर्काको चिज लाने। सो कतिजनाले चाहिँ हो यसरी अर्काको चिजहरू चलाउने बानी हुन्छ, मागेर भए पनि ढर्रा गर्ने आदत हुन्छ। डोन्ट डु द्याट। म त भन्छु अर्काको चिज लगाउनु पनि नलगाऊ, अर्काको चिज लगाउनु पनि नलगाऊ,
तिमी तिमी त त्यति नलाउँदाखेरि त तिमी वस्त्र हिँड्न त हुँदैन नि, छ नि त तिम्रोमा जे छ तिमी त्यही सिम्पल भएर बस। कुनै चिज यस्तो साटेर है त्यसरी चलाउने चाहिँ कहिले पनि नगर्नु, कहिले पनि। सो जे छ तिमी जे छौ जस्तो छौ सिम्पल बस, केही पनि हुँदैन। सो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामी के हुन्छ, व्यर्थको ढर्रा, अर्कालाई देखावटी देखाउनुको लागि के भयो, अब उसले छोपछाप पारेर यताबाट तानेर हुन्छ कि त्यताबाट तानेर हुन्छ कि है। अब एउटा उसलाई अब केही देखाउनु, सो अफ गर्नु छ भने उसले यति भक्कु पैसा जबरजस्ती कसकोबाट ऋण काटेर उसले अर्कालाई दिन्छ। किन? उसको सो अफ हो नि त त्यो। डोन्ट डु द्याट। त्यो चाहिँ फन्दा हो, सानो सानो फन्दा हो। सो एउटा डोरी बाँध्यो नि, सानो पातलो डोरी, तर त्यही पातलो डोरीलाई चाहिँ 1000 खेप बाँधेपछि तिमी चाहिँ अचल हुन्छौ, तिमी चल्नै नसक्ने हुन्छौ। अनि त्यसो गर्दाखेरि चाहिँ के भयो, बदनाम भयो। तिमीले कसैकोबाट के ल्याउँछौ फर्काइहाल्ला, तिमीले पसलबाट के ल्याउँछौ, तिमीले उधारोमा ल्याउँछौ, त्यो गएर तिरिहाल। बाल्न भनेको छ केही कुरामा पनि तिमी ऋणी नहो। हेर्नुहोस् है, प्रेम गर्नु बाहेक चाहिँ नि हामी केही कुरामा ऋणी नै हुनु हुँदैन, केही कुरामा ऋणी हुनु हुँदैन। हामीले अर्काको चिज चलाउँछौँ, के चलाउँछौँ, कतिजना चाहिँ अर्काको मन परिहाल्छ, त्यहाँदेखि उसले के गर्छ, त्यस्तै गर्छ। सो अब के भयो, बजारमा ब्रान्डहरू आउँछ नि है, एउटा महँगो ब्रान्ड हुन्छ। सो के भयो, त्यो किन्नु सकेन भने डुप्लिकेट लगाएर पनि के हुन्छ, मनसन त गरिरहेको हुन्छ, किन त्यो लाउँदाखेरि भयङ्कर देख्छ। तर त्यो चाहिँ सानो सानो फन्दाहरू हो, सानो फन्दा। डोन्ट डु द्याट। त्यो गर्नै पर्दैन। तिमी जति सिम्पल छौ त्यति नै तिम्रो भ्याल्यु हुन्छ। किनभने भित्रको कुराको चाहिँ बेसी मूल्य हुन्छ। बाहिर चाहिँ यति साह्रो ढर्रा छ, तर अब एकपल्ट बोल्यो है, अब ऊ एकपल्ट बोल्यो कि पोल्यो, अब सकिएको कुरा। एउटा भनाइ छ नि, तिमी चुपचाप बसेर चाहिँ मूर्ख यो चाहिँ मूर्ख रहेछ सम्झेकै ठिक अरे। बरु भन्दाखेरि तिमी चुपचाप बसेर चाहिँ यो मान्छे चाहिँ मूर्ख रहेछ भनेको सम्झेको चाहिँ राम्रै अरे कि तिमीले बोलेर चाहिँ उसको त्यस भ्रमलाई त्यो छ नि, अब यो ज्ञानी हो कि मूर्ख हो कन्फ्युजनमा छ नि, बोलेपछि त स्योर हुन्छ यो चाहिँ के भयो, पक्कै मूर्ख रहेछ भनिकन हो। सो के भयो, त्यहाँ पनि हामी होसियार हुनुपर्छ। अब त्यस्तो ठाउँहरूले चाहिँ हामीलाई के बनाउनेछ, बदनाम बनाउँछ। त तिम्रोमा छैन त छैन भन्नुदेखि नडराउ। इफ यु डोन्ट ह्याभ, मेरोमा छैन भन्नुदेखि नडराउ। आई डोन्ट ह्याभ, आई डोन्ट वान्ट, मलाई चाहिएन पनि छैन पनि ठिकै छ, म ठिकै छु हो। त्यो ढर्राले चाहिँ तिमीलाई नचाहिँदो दुःख दिन्छ। अन्त त्यहाँ बाइबलले भनेको छ, धेरै धन सम्पत्ति भन्दाखेरि चाहिँ असल नाउँको इच्छा गर्नु धेरै उत्तम हो। सुन अथवा चाँदी भन्दाखेरि मान इज्जत अझ असल हो। सुन गहना लगाएर तिमीले एकदम आमा कस्तो महँगो रहेछ भनेर तपाईँलाई भन्ला, तर त्योभन्दा ठुलो चाहिँ मान इज्जत अरे। सम्मान र इज्जत चाहिँ त्योभन्दा पनि के हो, ठुलो हो। तिम्रोमा छैन होला, तिम्रोमा सुन पनि छैन होला, तिम्रोमा चाँदी पनि छैन होला, तर तिम्रोमा यस्तो इज्जत छ, त्यो इज्जतको चाहिँ यति साह्रो बेसी मूल्य हुन्छ। सुन र चाँदीलाई चाहिँ नि मान्छेले पैसाले किन्न सक्छ, तर सम्मान चाहिँ नि तिमीले धनले किन्न सक्ने, यु क्यान नेभर बाई। त्यो चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। अन्त वचनले भन्दैछ, हितोपदेश 12 को 2 पदमा भन्छ, के भनेको रहेछ हेर्नुहोस् त। हितोपदेश 12 को 2 पद, यो स्वतन्त्रताको सिद्ध व्यवस्था हो। यो सानो कुराहरू हो, तर यो अति नै महत्त्वपूर्ण छ। हितोपदेश 12 को 2 पदले के भन्दैछ, असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर खराब युक्ति गर्ने चाहिँ दोषी ठहरिन्छ। सो के भन्दैछ, असल मानिसले चाहिँ कसबाट निगाह पाउँछ अरे, परमप्रभुबाट। तिमी राजाको निगाह चाहन्छ संसारको या परमप्रभुको निगाह? दुईटा निगाह हुन्छ है। एउटा चाहिँ नि फेभर अफ अ किङ। अघि राजाको निगाह चाहिँ कस्तो अरे, पातमाथिको शीत जस्तै हो। अलिकति पात हल्ले के हुन्छ, त्यो शीत झरिहाल्छ।
घाम लाग्यो भने पनि के हुन्छ, उडिहाल्छ, बिल्लिहाल्छ। एकैछिनको हो भन्नु मतलब यति साह्रो फ्रेजाइल छ, यति साह्रो डेलिकेट छ। तर बाइबलले भन्दैछ असल मानिसले चाहिँ परमेश्वरको निगाह प्राप्त गर्छ। अब परमेश्वरको निगाह चाहिँ कस्तो हो भन्दाखेरि नि कहिले पनि हल्लिँदैन। फेरि परमेश्वरको निगाह चाहिँ नि त्यो बगिरहने खोला जस्तै हो, खोलाको धारको छेउमा रोपेको बोट जस्तै हो। परमेश्वरबाट निगाह पाइरहन्छ उसले। असल मानिसले चाहिँ परमेश्वरबाट निगाह छ। ओ म त दुष्ट, म त पापीको लागि प्रभु आउनु भएको भन्दै झन् दुष्ट र पापी भइरहेको के हुन्छ, एक दिन निगाह बन्द हुन्छ, समय आउँछ नि तिमी उहाँको करुणा मुनि रह्यो भने तिमीलाई के देखाइन्छ, तिमीलाई निगाह देखाइन्छ। तर तिमी हट्यो भने चाहिँ के हुन्छ, तिमीलाई काटिदिन्छ भनेको छ। सो के भन्दैछ यहाँ वचनले, असल मान्छेले चाहिँ परमप्रभुको निगाह प्राप्त गर्छ, तर खराब युक्ति गर्ने चाहिँ दोषी ठहरिन्छ। अब संसारको निगाह पाउनुको लागि चाहिँ के गर्छ, अब मान्छेले खराब युक्ति गर्छ नि है, पुरा के भन्नु अब, पुरा अर्काको जरा काट्ने, एकदमै शतरन्जबाज भन्छ नि त्यसलाई। के गर्छ उसले, यस्तो डरलाग्दो अब कसरी कता लडाउने, त्योसँग आयो कि अब के हुन्छ, त्यो मान्छे आयो कि यसले केही न केही त युक्ति बनाउँछ। कतिजना मान्छे यस्तो बोल्दाखेरि नि थाहा पाउँछ आज के माग्नु खोजेको तैँले भनेर बुझिहाल्छ है। यस्तो प्रकारले आउँछ उसले, खराब युक्तिको साथ आइरहेको छ। अनि उसलाई चाहिँ कस्तो लागिरहेको छ, खराब युक्ति गर्नेलाई चाहिँ उसलाई चाहिँ लागिरहेको छ म चाहिँ भयङ्कर हो, मैले ठगिरहेको छु भनेर। तर दोस्रो तिमोथी 2:13 के भन्छ, उनीहरू चाहिँ खराब युक्ति गर्नेहरू चाहिँ ठग्छ अरे पहिला, त्यहाँदेखि चाहिँ सेकेन्ड के हुन्छ, ठगिन्छ भनेको छ। उसले ठग्छ अरूलाई, तर ऊ आफै पनि ठगिँदै गरेको हुन्छ। ठग्नु त ठग्छ, तर आफै पनि ठगेर झन् घिनलाग्दो अनि घिनलाग्दो हुँदै जान्छ। सो के भयो अब वचनले हामीले यहाँ के भन्दैछ, गुड म्यान obtains favor from the Lord, but a man of evil devices he condemns. परमेश्वरले नै के गरिदिनुहुन्छ, त्यसलाई दोषी ठहराउनुहुन्छ 12:2 है। सो के भयो, खराब युक्ति गर्ने मानिसले दोषी ठहरिन्छ। त के भयो, कतिजनाले अर्काको सफलतालाई देख्न सक्दैन, अनि उसलाई कसरी खसालौँ, कसरी तल झारौँ भनिकन खराब युक्तिहरू गर्छ, खराब युक्ति। सो त्यस्तोको चाहिँ सङ्गतिमा पनि हामी नबस्नु भनेको छ। किनभने त्यो खराब युक्ति गर्नेहरू चाहिँ बाइबलमा भनेको छ, दे क्यान नेभर स्ट्यान्ड इन द जजमेन्ट। उनीहरू इन्साफमा खडा पनि रहन सक्दैन भनेको छ होइन। तिनीहरू मतलब दुष्ट युक्ति गर्ने दुष्टहरू त इन्साफमा खडा हुने छैन, भजन सङ्ग्रह 1:5 भन्छ। तर दुष्टहरू त इन्साफमा खडा हुन सक्दैन, किनभने अलरेडी नै तिनीहरूको के भइसकेको छ, इन्साफ भइसकेको छ। अलरेडी उसको इन्साफ भइसकेको हुन्छ। इन्साफमा को खडा हुन्छ, धर्मीजनहरू। धर्मीजनको इन्साफ हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, उसले गरेको हरेक कामको के पाउँछ, वरदानहरू पाउँदै गरेको हुन्छ, उसले उसको विजेताको मुकुटहरू पाउँदै गरेको हुन्छ। तर दुष्टहरू त इन्साफको छेउमा पुग्दैन पनि। इन्साफमा पुग्नुभन्दा अगाडि तिनीहरू के हुन्छ, बतासले उडाएको भुस जस्तै हुन्छ। अन्त त बाइबलले भनेको छ, भजन सङ्ग्रह 1:5 भन्छ, दुष्टहरू चाहिँ इन्साफमा खडा हुन सक्दैन है, अनि पापीहरू चाहिँ धर्मात्माको समूहमा खडा हुन सक्दैन। सुन्नुहोस् है, धर्मात्माको समूह छ। भजन सङ्ग्रह 1:5 हेरौँ हामी के भनेर लेखेको छ। भजन सङ्ग्रह 1:5 हेर्नुहोस्। यहाँ के भन्दैछ, यसकारण दुष्टहरू इन्साफमा खडा रहने छैनन्, न त पापीहरू धर्मात्माको समुदायमा रहनेछ। किनकि परमप्रभुले धर्मात्माको मार्ग जान्नुहुन्छ, तर दुष्टको मार्ग चाहिँ नष्ट हुनेछ। दुष्टहरू त इन्साफमा पनि नि खडा हुन सक्दैन, दे क्यानट स्ट्यान्ड। अब यो हितोपदेश 29 हामीले 26 अहिले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँ यसरी लेखेको छ, धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छन्, तर सबै कुरामा परमप्रभुले नै फैसला गर्नुहुन्छ। सो त्यहाँ के छ,
परमेश्वरको जजमेन्ट्सहरू भन्ने छ, परमेश्वरको राइचियस जजमेन्ट्सहरू छ। सो अब दुष्टहरू चाहिँ के भन्दैछ वचनमा, दुष्टहरू त त्यस्ता दुष्टहरू चाहिँ इन्साफमा खडा रहने छैन। अब यसलाई त इङ्ग्लिसमा पनि पढ्छु ल, हिजो पढ्दैछु 29 को 26 पदमा यस भनेर लेखेको छ, मेनी सिक द फेस अफ अ रुलर बट इट इज फ्रम द लर्ड द्याट अ म्यान गेट्स जस्टिस। इन्साफ चाहिँ परमेश्वरबाट नै मानिसले पाउँछ भनेको छ। अब तिमीले चाहिँ परमेश्वरबाट पाउने इन्साफलाई चुनाव गर्न सक्छौ या चाहिँ तिमीले मान्छेको फेभरलाई चुनाव गर्न सक्छौ। दुईवटा कुरा छ। सो यदि एउटा मान्छेको फेभरलाई चुनाव गर्ने पक्षमा छौँ भने चाहिँ हामीले अहिले यही पृथ्वीमा नै सबै कुरा हामीले पाउने कोसिस गरिरहेका छौँ। हाम्रो आशा कहाँसम्म छ? यो संसारसम्म मात्रै छ। अनि संसारसम्म आशा भएको मान्छेलाई चाहिँ बाइबलले के भनेको छ? उसलाई चाहिँ एकदमै के भनेको छ? दयनीय भनेको छ। दयनीय किन? उसले जहिले पनि जे कुरा पनि पाउँछ संसारमै पाइरहेको छ। तर परमेश्वरको इन्साफ चाहिँ कहिले प्रकट हुन्छ? जब अनन्तता सुरु हुन्छ त्यहाँदेखि चाहिँ के हुन्छ? परमेश्वरको इन्साफ प्रकट हुन्छ। तर यदि एउटा मान्छेले परमेश्वरको इन्साफलाई पर्खेको छैन भने चाहिँ उसले मान्छेको निगाहलाई पर्खिरहेको हुन्छ। अनि उसले के गर्छ? उसले सबै कुराहरू उसको के हुन्छ? भुस जस्तै हुन्छ। भुस जस्तै हुन्छ। बतासले उडाएर लाने भुस जस्तै हुन्छ। सो के भयो? उसले यति भुस थुपार्दै गरेको हुन्छ। तर भुसलाई चाहिँ इन्साफको दिनमा चाहिँ के गर्छ? त्यसलाई चाहिँ आगोको धुनीमा फालिदिन्छ भनेको छ। तर असल अन्नलाई चाहिँ के गर्छ? धानसारमा हालिदिन्छ। सो के भयो? त्यो दिन चाहिँ भुस र जब पनि त्यो दाई भयो, जब पनि अब दाई भनेको चाहिँ भुस र अन्नलाई छुटाउने एउटा समय हो। अब के भयो? दाईको दिन चाहिँ के हुन्छ? त्यो जति पनि कटनी गरेको फसल छ त्यो फसललाई चाहिँ पशुले किल्चिनु लाउँछ, नानीहरू उफ्रिन्छ, त्यहाँ थुप्रो के हुन्छ अनि के हुन्छ? त्यो छुट्टिन्छ, अन्न र त्यो भुस चाहिँ छुट्टिन्छ। अनि के गर्छ? त्यो अन्न र भुसलाई ल्याएर उनीहरूले नाङ्लोले यसरी पुरा निफन्छ, यसरी थाक राखेको हुन्छ। अनि चलाउँदै नाङ्लोले निफन्छ या माथिबाट यसरी बिलमा बसेर यसरी हल्लाउँदै झार्छ तल। अनि के हुन्छ? हल्लाउँदै झार्दाखेरि चाहिँ भुस चाहिँ त्यो हावा चलेकोले गर्दाखेरि त्यो बिलको हावाले गर्दाखेरि भुस चाहिँ गएर एकातिर थुप्रिन्छ, अन्न चाहिँ के हुन्छ? तल भुइँमा झर्छ। अनि प्रभु यीशु ख्रीष्टको बारेमा यूहन्नाले के गवाई दियो भन्दाखेरि चाहिँ निफन्ने नाङ्लो चाहिँ उहाँकै हातमा छ भनेर भनेको छ। निफन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ। सो दुई किसिमले निफन्छ। एउटा चाहिँ बिलमा बसेर यसो गरेर हावा लगाएर, कि चाहिँ अर्को चाहिँ अब त्यो झरिसकेको पनि एकपल्ट फेरि निफन्छ। अन्त निफाउँदाखेरि भुस चाहिँ सबै निस्किन्छ। अनि त्यो भुसलाई चाहिँ के गर्छ? त्यो कृषकले लगेर आगोमा जलाउँछ। किनभने त्यसलाई आगोमा जलायो भने त्यो भुस उडिरहन्छ, आँखामा पस्छ, के हुन्छ? सो त्यो चाहिँ उसले के गर्छ? हरेक कृषकले, हरेक खेतालाले के गर्छ? उसले त्यसलाई लगेर जलाउँछ। त्यस्तै प्रकारले हामीले गरेको काम पनि यदि गलत प्रकारले हामी निगाहहरू प्राप्त गर्दैछौँ भने चाहिँ परमेश्वरको अगाडि चाहिँ के हो? सबै भुसहरू हो। रङ फेभर पाउँदैछ नि, झुट गरेर, चोरेर, छलेर गर्दैछ, रङ फेभर पाउँदैछ। कतिजनाले के गर्छ? इक्जाममा चोरेर पास हुन्छ। संसारमा चाहिँ के भयो? उसले ठुलो डिग्री हासिल गर्छ तर चोरेर पास गरेको थियो। भुस हो त्यो चाहिँ। अब कतिजनाले के गर्छ? त्यसरी नै गलत काम दिएर, घुस दिएर के गर्छ? काम बनाउँछ। एउटा बिजनेसको सप्लायर होला ऊ, सायद उसले के गर्छ? सर्ट सप्लाई गर्छ। उसको के छ? त्यहाँ सेटिङ छ, मिलिरहेको छ। उसले के छ? अब 1000 वटा चिज सप्लाई गर्नुपर्ने, तर के भयो? अब उसले 50 वटा मात्रै गर्छ सप्लाई। तर यता साइन चाहिँ कतिवटा गर्यो? 1000 को। सो के भयो? अब बिल आयो, सबैजना खुसी है, त्यो साइन गर्ने पनि खुसी भयो। अब संसारको हिसाबले त उसले भोलिको दिन महँगो गाडी किन्छ नि, 20 लाखको गाडी किन्छ होला सायद, 50 लाखको गाडी किन्छ होला, एरोप्लेन किन्छ होला सायद। तर परमेश्वरको अगाडि चाहिँ के हो? भुस हो। परमेश्वरको अगाडि चाहिँ त्यो भुस हो। हामीले नि कतिको भुस कमाउँदै गरेको हुन्छ। सो सानो लेभलदेखि नै झुट बोलेर, छलेर, छेलिएर, टालेर काम बनाउँछ नि, त्यो सबै चाहिँ भुसहरू हो हाम्रो जीवनमा भएको।
अनि त्यो भुस जस्तै कुराहरू चाहिँ के हुन्छ एक दिन डढेर जान्छ। अनि बाइबलले भन्दैछ यहाँ कि यसै कारण दुष्टहरू त इन्साफमा खडा रहने छैन, न त पापीहरू धर्मात्माको समुदायमा खडा हुनेछ। किनकि परमप्रभुले धर्मात्माको मार्ग जान्नुहुन्छ तर दुष्टको मार्ग चाहिँ नाश हुन्छ। हेर्नुहोस् है, धर्मात्माको मार्गलाई चाहिँ परमेश्वरले जान्नुहुन्छ। हि नोज। तिमीले नि धार्मिकताको एउटा पाइला नि चाल्यौ नि, आज टेक्यौ नि, कसैले देखेन होला, बरुभन्दा तिमीलाई दोष लगायो होला। तपाईँले यस्तो इमान्दारीसँग काम गरिरहेछ, कोही कोही बेला के हुन्छ त्यसले नै भेटाउँछ नि सबै दोष है। उसले यस्तो गुड इन्टेन्सनमा गरेको हुन्छ, उसले दोष भेटाउँछ। तर परमेश्वरको वचनले भन्दैछ धर्मात्माको मार्गलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ भन्दैछ यहाँ। धर्मात्माको मार्गलाई चाहिँ अन्त के हुन्छ, कतिपल्ट चाहिँ मान्छेहरू हरेस खान्छ, ए अब यसो गर्दा नहुने रहेछ, अबदेखि म गर्दिनँ। हो, शैतानको कोसिस नै त्यही हो कि तपाईँले त्यो असल काम नगरोस्। शैतानको कोसिस नै त्यो हो कि तपाईँले जीवनमा असल कुराहरू नगरोस् भनेकन त्यसले कोसिस गरिरहेको हुन्छ। त यहाँ वचनले अब हामीलाई के भन्दैछ, परमेश्वरले चाहिँ धर्मात्माको मार्गलाई जान्नुहुन्छ, परमेश्वरले चाहिँ जान्नुहुन्छ। सो अब हामीले कुन चाहिँ फेभरलाई चाहिँ हामीले हासिल गर्न गइरहेको छ। उपदेशक 10 अध्यायको 12 पद, उपदेशक 10 अध्यायको 12 पद हेर्नुहोस्, यो पनि सबैजनाले। यो मैले किन यत्रो बेसी रेफरेन्स दिएको भन्दाखेरि त्यो चाहिँ हाम्रो मनमै गाडिनु पर्यो नि त है। यहाँ भनेछ बुद्धिमान मानिसको वचनले निगाह प्राप्त गर्छ तर मूर्खको जिब्रो नै त्यसको बर्बादीको कारण हुन्छ। हेर्नुहोस् है, उपदेशक 10:12 के भनेछ, बुद्धिमान मानिसको वचनले निगाह प्राप्त गर्छ, परमेश्वरबाटको निगाह। इफ यु आर वाइज, तिमी बुद्धिमानी छौ भने चाहिँ के गर्छ, तिमीले परमेश्वरकोबाट निगाह, किनभने तिम्रो मुखबाट सबै कुरा जे निस्किन्छ त्यो बुद्धिले पूर्ण भएको कुराहरू निस्किन्छ। तर मूर्खको लागि चाहिँ के हुन्छ, त्यसको जिब्रो नै बर्बादीको कारण हुन्छ। अब के भयो, त्यो जिब्रोले झुट बोलिरहेको छ नि, छल गरिरहेको छ, अर्कालाई खसालिरहेको छ, अर्कालाई के गरिरहेको छ, छुल्लिया गरिरहेको छ, जरा काटिरहेको छ उसको जिब्रोले। अन्त मान्छेले चाहिँ फेरि त्यस्तैलाई मन पराउँछ। जुन दिन नि एउटा लिडर, तपाईँ लिडर हो, तपाईँ एउटा नेता हो, तपाईँ एउटा ठुलो अफिसर हो, तपाईँको डिसर्नमेन्ट हराएको दिन चाहिँ नि तपाईँलाई चाप्लुसी लगाउने मान्छेहरूलाई तपाईँ पुरा मन पराउनुहुन्छ, तपाईँलाई चिप्लो दल्ने, मैनी बिचारा नानी त है भनेर, या सर त के भयो, सर त सरेर पछाडि पुगिसक्यो, नरकुण्डको छेउमा पुगिसक्यो सर, उसले त सरेको सराएको छ, अझै पछाडि सराएको सराएको छ। है म्याडम, गुरुआमा, हजुर, के भयो, मजाले भेला गर्यो, त्यस्तोलाई मजाले भेला गरेर के हुन्छ, क्यान्टिन चल्छ, त्यहाँ क्यान्टिन चल्छ, त्यस्तोलाई त पार्टी पाउँछ। हो, त्यही पार्टीले नै नि बहुत कुछ बिगार्छ त्यति बेला। के उसलाई त थाहै छैन कि उसलाई चाप्लुसी सुन्ने बानी भयो। अब उसलाई राम्रो कुरा गर्ने चाहिँ मन पर्दैन, धार्मिकताको कुरा गर्ने, यस्तो वचनहरू भन्यो भने के हुन्छ, रिस पो उठ्छ। दोष लगाएको हेर्नु खुब आएछ धर्मी। परमेश्वरको वचन चाहिँ, पवित्र आत्माको चाहिँ काम नै के हो, दोषलाई देखाउने हो। अब त्यस्तो पनि छ र वचन न भनेर कतिजनाले भन्छ, एकपल्ट पढिदिनु पर्यो। पवित्र आत्माको काम चाहिँ दोष देखाउने भने चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यूहन्नाको 16:8 लेखेको छ। त्यहाँ के भनेको छ, पवित्र आत्माको काम सुन्नु चाहिँ तपाईँहरू जतिजनाले यो अडियोलाई सुन्दै हुनुहुन्छ, यहाँ भन्दैछ, अनि जब उहाँ आउनुहुन्छ तब संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुन्छ। पवित्र आत्माको काम नै त्यही हो, संसारलाई चाहिँ पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुन्छ। पापको विषयमा किनभने तिनीहरू मलाई विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनकि म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्दैनौ, औ इन्साफको विषयमा किनकि यस संसारको शासकको फैसला भइसकेको छ। अब यो काम चाहिँ कसको अरे,
पवित्र आत्माको। कतिजनालाई पवित्र आत्माको यो सेवा मनै पर्दैन। अन्त कसको मनपर्छ? शैतानको मनपर्छ। शैतानले के गर्छ? चिपले दलिरहन्छ। आज तँलाई भनेको नि है, तेरो यस्तो देखेर आँखा जलेको पो त उसलाई, तेरो सफलता नपचेको पो त। अन्त कस्तो लाग्छ? हो न हो लाग्छ नि त, हो न हो लाग्छ। म सफल भइरहेको छु अनि मेरो सफलता नपचाएको। हेर्नुहोस्, पवित्र आत्मा चाहिँ हामी भित्र यीशु ख्रीष्टको रूप बनाउनमा पवित्र आत्माले दिन प्रतिदिन हामीलाई शक्ति दिइराख्नु भएको छ, शक्ति दिइराख्नु भएको छ। तर जब एउटा मान्छे चाहिँ अर्काको चाप्लुसी सुन्ने, चम्चे थुपार्ने, झुटा प्रशंसा सुन्ने आदत हुन्छ, उसले त्यहाँदेखि के हुन्छ? उसले चाहिँ नि उसको कान सुन्नु छोड्छ परमेश्वरको कुरामा। त्यो सधैँ म तपाईँहरूलाई माछाको कथा भन्छु नि, कतिवटा माछालाई पनि डिप्रेसन हुँदो रहेछ, समुद्रमा पनि माछाहरूलाई पनि डिप्रेसन हुँदो रहेछ। किन डिप्रेसन भएको? उसलाई खेद्देको ठुलो माछाले भेट्यो कि खाइदिइहाल्छ। अन्त भाग्दा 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 डिप्रेसन भएर चाहिँ त्यो माछा कहाँ बस्दो रहेछ भने चाहिँ ठुल्ठुलो त्यो मरेको सिनोभित्र गएर बस्दो रहेछ। सिनोभित्र, सिनो भनेको चाहिँ लासलाई चाहिँ सिनो पनि भन्छ, कुहिएको लासलाई चाहिँ। के भयो? अब त्यहीँभित्र बस्यो, यसो हेऱ्यो ठुलो माछा चाहिँ त्यो सिनोमा त कोही पनि आउँदैन, त्यो सिनो खानु त आउँदैन। तर अब ऊ चाहिँ गएर त्यहाँभित्र लुक्यो, मजा आउँछ होला एक दुई दिन। त्यहाँदेखि के भयो? खाना पनि त्यहीँ छ, खाना पनि त्यहीँ छ, त्यही सिनो खाँदै ओछ्यान पनि त्यहीँ छ, दुइटै। सिनो पनि खायो, फ्री फुड फ्री बेड, दुइटै फ्री हो उसको लागि। अनि के हुन्छ? तर त्यो हुँदा हुँदै बिस्तारै बिस्तारै त्यो माछाले आफ्नो दृष्टि अन्धा हुँदो रहेछ त्यो माछा। किन? त्यो पानीमा स्पिडमा कुद्दाखेरि चाहिँ उसको आईको स्केलहरू सबै सफा हुँदै गरेको हुन्छ। अब के भयो? ऊ त कुद्नु त कुद्दैन, भित्रै बसिरहन्छ त्यहाँ है। अनि के भयो? अन्धा भयो, त्यहाँदेखि सुन्नु पनि छोड्छ। अल्टिमेटली के हुन्छ? त्यो माछा तीभित्र मर्छ, तीभित्र मर्छ। त्यस्तै प्रकारले नि कतिजना नि आज पापको सिनोभित्र नि कम्फर्ट जोनभित्र बसिरहेको हुन्छ। यो भन्दाखेरि कस्तो नराम्रो सुन्छ, तर यो सत्य हो। यु क्यान चुज, तिमीले चुनाव गर्न सक्छौ पापको सिनोभित्र जीवन जिउने, या त तिमीले चुनाव गर्न सक्छौ जीवनको कुराहरूलाई लिने। त के भयो? अब कतिजनालाई चाहिँ कस्तो मनपर्छ अरे भन्दाखेरि चाहिँ त्यस्तै चाप्लुसी गरेको है, एकदम तिमी त कस्तो राम्रो छौ। अन्त के भयो? मेरो आमाले त मलाई कहिल्यै सर्काउँदैन, मेरो बाउले त मलाई कहिल्यै सर्काउँदैन, कहिल्यै राम्रो भन्दैन। बुढो भन्दाखेरि यो केटाले राम्रो भन्छ। आमाम तिमीलाई त क्या राम्री देख्यो, आमाम तिमीलाई त क्या ह्यान्डसम देख्यो। के भयो? सबै कुरामा तिम्रै नाम, सबै कुरामा उद्धम तिमीलाई देख्छु, शुद्धम तिमीलाई देख्छु है, ढल्किन्दम तिमीलाई देख्छु। आमा यस्तो प्रकारले भनिदिन्छ, मक्ख आमा मलाई त कस्तो माया गर्छ। तर जुन दिन तिमीलाई पक्रिन्छ नि उसले, जुन दिन तिमीबाट चुस्नुपर्ने रस चुसिसक्छ नि, कोष्टा बनाएर फालिदिन्छ त्यहाँदेखि चाहिँ। त्यति बेला बुझ्छ, एहे मेरो आमाबाउले त राम्रै भनेको थिएछ, मलाई सम्झाएको थिएछ। तर के गर्यो? अघि त गाली मात्रै गर्दाको, कहिले राम्रो भन्दैन, कहिले राम्रो भन्दैन, कहिले सर्काउँदैन, कहिले प्रशंसा गर्दैन। कतिजनालाई चाहिँ पुरा प्रशंसा गरेको चिप्लो सुन्ने बानी हुन्छ है, त्यहाँबाट चाहिँ हामी झट्टै निस्किनुपर्छ परमेश्वरको वचनले भन्दैछ। अनि हामीले के सिक्नुपर्छ भन्दाखेरि नि परमेश्वरको राइचियसनेसलाई सिक्नुपर्छ। भजन सङ्ग्रह 36को 6 पदले के भनेको छ? भजन सङ्ग्रह 36को 6 पद, भजन सङ्ग्रह 36को 6 पदले भन्दछ, हेर्नुहोस् है, यहाँ भन्ने लेख्छ, तपाईँको धार्मिकता परमेश्वरको पहाडहरू जस्तै छन् र तपाईँको इन्साफहरू अगाध समुद्र जस्तै छन् भनेको छ। परमेश्वरको इन्साफ भन्ने कुरा, परमेश्वरको जस्टिस भन्ने कुरालाई चाहिँ नि हामीले सिक्यौँ। परमेश्वरको धार्मिकता चाहिँ कस्तो छ अरे? पहाडहरू जस्तै छ अरे, परमेश्वरको पहाडहरू जस्तै छ। राइचियसनेस अफ गड। अनि अब के भयो? यो 36को 1 पदमा हेर्नुहोस्, दुष्टको अपराधले त्यसको हृदयभित्र बोल्छ, परमेश्वरको डर त्यसको आँखाको सामने हुँदैन।
किनकि त्यसको अधर्म फेला नपरोस् र घृणित नठहरोस् भनेर त्यसले आफ्नो मनमा खुसामतका कुराहरू विचार गर्छन्। अघि मैले भनेको थिएँ नि, चिप्ले गर्ने मान्छेहरूलाई, चम्चेहरूलाई के गर्छ? थुपार्छ। चम्चेहरूलाई पाप गर्दैछ नि, हजुर हजुर तपाईँले त गर्नु मिल्छ नि पाप है, किनभने तपाईँ त अब यो ठाउँमा तपाईँले गरेको त पाप होइन नि। थुप्रो प्रकारले नि त्यसरी भन्छ थुप्रोजनाले, तिमीले गरेको कहाँ पाप हो त्यो त। अलिअलि राम्रो कामको लागि झुट बोल्दाखेरि के हुन्छ? रबिन हुड बनाइदिइरहेको हुन्छ उसलाई। के भयो? रबिन हुड भइरहेको छ। तिमीले गरेको त पाप पनि होइन, तिमीले भनेको त गलत पनि होइन। अन्त त्यस्तै कुराहरू उसले मनमा चाहिँ कस्तो कुरा गर्छ अरे यहाँ हेर्नुहोस्, 2 पदमा के भन्दैछ? किनकि त्यसको आफ्नो अधर्म फेला नपरोस् र घृणित नठहरोस् भनेर त्यसले आफ्नो मनमा खुसामतका कुराहरू विचार गर्छन् भन्दैछ। सो मनमा के गरे? जस्टिफाई गरे। आत्माले त यसो लगाउँछ नि त दोष, होइन? गल्ती गरेको छ नि एउटा चिसिक, मतलब एउटा त घोच्छ नि त, बोसोले छोपेको छ नि बोसोलाई पनि घोच्छ। यो चाहिँ गलत नै हो भनेर चाहिँ भन्छ, एकपल्ट चाहिँ गवाइदिन्छ। तर उसले के गर्छ अरे? खुसामतको कुराहरू गर्छ अरे त्यसमा, क्रिम लगाएर दलेर है, के भयो अब ऊ पुरिनु थाल्छ त्यसमा। अनि के भन्दैछ? त्यसका मुखका कुराहरू अधर्म र छलका छन्, बुद्धिमानी र भलाइको काम गर्न त्यसले छोडेको छन्। अब के हुन्छ? रङ साथी, रङ चम्चेहरू थुपार्यो, चाप्लुसी गर्नेहरूले थुपार्यो। त्यहाँदेखि के भयो? उसले उसको जीवनमा राम्रो राम्रो कुराहरू, बुद्धिमान र भलाइको काम गर्न छोडेको हुन्छ। थाहै हुँदैन। यसरी घट्छ कि एउटा मान्छेले गलत काम गर्छ नि, एकैचोटि आज सेतो गर्दैछ भने भोलि कालो हुँदैन। तर के हुन्छ नि, सेतोको मात्रा घट्दै जान्छ। 100% व्हाइट छ भने चाहिँ अब के हुन्छ? 99% व्हाइट हुन्छ, 1% घट्यो नि। तर 100 दिनभित्रमा चाहिँ कति पर्सेन्ट घट्छ? 100% घट्छ। शैतानले चाहिँ अब सेतोको कालै यहीँ ल्याएर चिनिहाल्छ नि त। तर के भयो? अलिकति अफ व्हाइट ल्याइदिन्छ, लाइट। यो क्रिम कलरले त तपाईँलाई पुरा सुहाउँछ भन्नु थाल्छ। त्यहाँदेखि क्रिमदेखि बेज हुन्छ, होइन? त्यहाँदेखि बेजदेखि के हुन्छ? त्यहाँदेखि बिस्तारै ग्रे हुन्छ, ग्रेदेखि ब्राउन हुन्छ, ब्राउनदेखि ब्ल्याक हुन्छ। के भयो? त्यसले घटाउँदै घटाउँदै टोन घटाउँदै जान्छ। 1% मात्रै घटाउँछ। बहुत पेसेन्टली काम गर्छ। शैतानकोमा धेरै छ धीरज, धेरै धीरज छ त्यसले। एकदम सातिर प्रकारले काम गर्छ। जुन दिन पर्सेन्टेज घट्दै गयो नि अब सकिँदै गयो, अब पर्सेन्टेज घट्दै गयो, सकिँदै गयो, घट्दै गयो, सकिँदै गयो, क्वालिटी नै घट्दै गयो। अन्त त अब यहाँ भन्दैछ त्यसले चाहिँ के गर्छ अरे? यो ध्यान दिएर सुन्नुहोस् है यो वचनमा। त्यसका मुखका कुराहरू अधर्म र छलका छन् र बुद्धिमानी र भलाइको काम गर्न त्यसले छोडेको छन्। त तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ भने पवित्र आत्माले भन्छ यो चाहिँ रङ गर्दैछस्। तपाईँको जीवनमा नि सही सल्लाहकार छ भने सल्लाहकारले के भन्छ? यो चाहिँ रङ हो, यो चाहिँ रङ हो। अन्त के भयो? रङ हो भन्ने मान्छे नै छैन आज। रङ हो भने अस्ति हाम्रो नानीहरूको प्यारेन्ट्स गार्जियन टिचर मिट थियो। अनि त्यो दिन हामीलाई पुरा भाइटामिनको बारेमा सिकाउँदै थियो। कुन चाहिँ भाइटामिन कसरी खानु है, तपाईँहरूले पनि भन्नुहोस् न कुन चाहिँ भाइटामिनको बारेमा तपाईँलाई थाहा छ भनेर। अन्त मलाई पनि भन्नु चाहिँ मन परेको थियो। भाइटामिन एन भन्ने पनि हुन्छ एउटा भनेर। अन्त भाइटामिन एन भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ भाइटामिन एन भनेको चाहिँ नो भन्ने भिटामिन है, नो भन्ने भिटामिन। त्यो चाहिँ साह्रै शक्तिशाली भिटामिन हो है। प्रभुले फर्स्टमै दिनुभएको थियो आदमलाई, फर्स्टमै दिएको भिटामिन नै के थियो? नो थियो। यो रुखको फल चाहिँ नखाए भनेको थियो नि त। सोच भाइटामिन एनलाई चाहिँ फेरि शैतानले चेन्ज गरेर भाइटामिन वाई बनाइदियो है, यस बनाइदियो। अन्त के भयो? खाँदा हुन्छ त भन्ने बनाइदियो है, इट्स ओके बनाइदियो। अन्त यहाँ चाहिँ के भन्दैछ? त्यसले चाहिँ अब के गर्दैछ? त्यसले चाहिँ आफ्नो ओछ्यानमा बसेर रहेरै अधर्म विचार गर्छ र त्यसले आफैलाई कुमार्गतिर लगाउँछ
र त्यसले खराबीसँग घिनाउँदैन। अब के भयो, उठ्ने बित्तिकैदेखि उसकोमा त्यही विचार आउन थाल्छ। उठ्ने बित्तिकैदेखि उठ्यो कि त्यो विचार आइहाल्यो उठ्ने बित्तिकैदेखि। त आज हामी बुद्धिमानी छौँ, आज हामी ज्ञानी छौँ, आज हामी वाइज छौँ भने चाहिँ हामी बुझ्छौँ कि परमेश्वरको धार्मिकता चाहिँ पहाडहरू जस्तै छन्। यही यसलाई पाँच पद हेर्नुहोस्। हे परमप्रभु, तर तपाईँको करुणा त स्वर्गमा छ। परमेश्वरको फेभर चाहिँ कहाँ छ? स्वर्गमा छ। मान्छेको फेभर चाहिँ पृथ्वीमा छ। सो त्यहाँ भन्दैछ, प्रभु तपाईँको करुणा त स्वर्गमा छ, तपाईँको सत्यता त आकाशसम्मै पुग्छ, तपाईँको धार्मिकता परमेश्वरका पहाडहरू जस्तै छन् र तपाईँका इन्साफहरू अगाध समुद्र जस्तै छन्। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई रक्षा गर्नुहुन्छ। परमेश्वरको इन्साफले चाहिँ नि जहिले पनि हामीलाई रक्षा गर्नुहुन्छ है। सुन्नुहोस् है, इन्साफ। त्यसले गर्दाखेरि हामीले परमेश्वरको इन्साफको चाहिँ डिजायर गर्नुपर्छ। मान्छेको फेभर भन्दाखेरि चाहिँ मान्छेको फेभर मागिरहेको, कुनै के गरिरहेको है, तपाईँ जति मान्छेको फेभरमा टोल लिनुहुन्छ नि, समय बिताउनुहुन्छ नि, टाइम वेस्ट गर्नुहुन्छ नि, लिङ्गर गर्नुहुन्छ, त्यति नै तपाईँको जीवनको आयु, तपाईँको समयलाई तपाईँले दुरुपयोग गर्दै गर्नुभएको हुन्छ। तर जसै तपाईँ परमेश्वरको फेभरलाई खोज्नुहुन्छ नि, तपाईँको धार्मिकता चाहिँ मध्य दिन जस्तै गरी चम्किनको लागि तयारी भएको हुँदै गरेको हुन्छ। सुन्नुहोस् है, यो कुरालाई नि आजको बिहान हामीले सिक्दैछौँ। त हामीले परमेश्वरको वचनबाट के सिकिरहेको थियौँ? हितोपदेश 29:26बाट हामीले सिक्दै गरेको वचन चाहिँ के छ भन्दाखेरि चाहिँ, धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छ, तर सबै कुरामा परमेश्वरले फैसला गर्नुहुन्छ। आज कसको निगाहलाई तपाईँले पृथ्वीको राजाको निगाहलाई प्राप्त गर्ने कोसिस गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, त्यो निगाह चाहिँ नि घाँसमाथिको एउटा सिट जस्तो मात्रै हो। पृथ्वीको राजा गलत हो भनेको होइन, उसको व्यस्तता छ, उसको आफ्नो कुराहरू छ, उसले देशलाई चलाउनु पर्ने छ। तर नि परमेश्वरको निगाह चाहिँ के छ? जीवनभन्दा पनि श्रेष्ठ छ। एक दिन जीवन सकेर जान्छ, तर प्रभुको करुणा चाहिँ के हुन्छ? हामीलाई पछ्याएको गर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी रङ कुराहरू नगरौँ, जीवनमा गलत ढर्राहरू नगरौँ, नभएको कुराहरू हामी नगरौँ। जे छ बाइबलमा भनेको सन्तुष्टतासँगको भक्ति चाहिँ के हो? ठुलो लाभ हो। सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो। हामी जस्तो छौँ नि त्यस्तै, जस्तो छौँ, सिम्पल छौँ, ठिकै छ, ढर्रै गर्नु परेन। होइन भने चाहिँ हामीले नभएको कुराहरू गर्छौँ, अनि एक दिन जब हाम्रो नकाबहरू उकिन्छ, त्यो दिन हामी लज्जित हुन्छौँ। तर हामीले सन्तुष्टतासँग भक्ति गरेका छौँ र परमेश्वरको फेभरलाई विन गरेका छौँ भने चाहिँ हामी कहिले पनि लज्जित हुँदैनौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष